we'll here be discussing about the history and introduction of the gravitation, Newton's universal law of gravitation, factors affecting the gravitational force and universal gravitational constant and its unit. Alright. History and introduction. Until 16th century, Earth was believed to be the center of the universe and all heavenly bodies revolve around the Earth. This theory is termed as geocentric theory. अब यो थ्योरीको अनुसार चाहिँ के भन्थ्यो त भन्दाखेरि चाहिँ पहिला चाहिँ when there was not much of a scientific beliefs and all, त्यतिखेर चाहिँ हाम्रो यो पृथ्वी छ नि यो अर्थलाई, यो अर्थ चाहिँ यो सबै यो दिस अल यो होल पेपर चाहिँ के हो त, यो सबै पेपर चाहिँ युनिभर्स हो भने यदि सबै पेपर चाहिँ युनिभर्स हुन्छ भने अर्थ चाहिँ बिचमा छ भनेर मान्थ्यो। अनि यसको वरिपरि घाम पनि यहाँ यसको वरिपरि सन पनि घुमिरहेछ, मुन पनि घुमिरहेछ हो। अब अरु प्लानेटहरु पनि सबै यसको वरिपरि घुमिरहेछ भनेर चाहिँ एउटा बिलिभ थियो है त। ओके, दिस थ्योरी इज कल्ड जियोसेन्ट्रिक थ्योरी। जियोसेन्ट्रिक थ्योरी यहाँ जियोसेन्ट्रिक थ्योरी भन्नाले जियोसेन्ट्रिक थ्योरी यहाँ जियो मीन्स अर्थ हियर है त, सेन्ट्रिक मीन्स सेन्टर, जहाँ अर्थलाई चाहिँ सेन्टर बनाइएको छ। यो थ्योरी थियो है त, यो चाहिँ जस्ट थ्योरी मात्रै हो, अब यो एउटा विश्वास मात्र हो। त्यसपछि पछिबाट के भयो त भन्दाखेरि निकोलस कपर्निकस भन्ने एउटा व्यक्तिले चाहिँ के क्लेम गर्यो त भन्दाखेरि चाहिँ हैन रहेछ, पृथ्वी चाहिँ युनिभर्सको सेन्टर हैन रहेछ, घाम चाहिँ पो सेन्टर रहेछ भनेर चाहिँ उसले एउटा क्लेम गर्यो। पछि त्यही कुरालाई ग्यालिलियोले पनि क्लेम गरेर प्रुभ गर्यो। अब हो त्यो थ्योरीलाई भन्छ हेलियोसेन्ट्रिक थ्योरी। अब सेम अघिकै कुरा हो, हेलियोसेन्ट्रिक थ्योरी। यो थ्योरीमा चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ युनिभर्स छ, सम्पूर्ण युनिभर्सको ब्रह्माण्डको बिचमा चाहिँ को छ त, सन छ है त। सेन्टरमा चाहिँ को छ, सन छ र सनको वरिपरि प्लानेट पनि घुम्छ, अर्थ पनि घुम्छ, के छ अब मुन घुम्छ, एभ्रिथिङ रिभल्भ्स अराउन्ड द सन भन्ने एउटा थ्योरी थियो। त्यो थ्योरीलाई भन्छ हेलियोसेन्ट्रिक थ्योरी। अब यहाँ हेलियोको मिनिङ के हो त भन्ने आउँछ क्या क्वेसन। अब यहाँ आउँछ हेलियोसेन्ट्रिक थ्योरी। यहाँ हेलियोको मिनिङ के हो त, हेलियो भनेको सन, सेन्ट्रिक भनेको सेन्टर, थ्योरी भनेको थ्योरी भइहाल्यो है त। यो थ्योरीले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ सन इज एट द सेन्टर भन्यो है त। पछि न्युटनले 1687 मा न्युटनले एउटा थ्योरी प्रपोज गर्यो। त्यो थ्योरी चाहिँ एकदमै चर्चित थ्योरी हो, जुन थ्योरीलाई भन्छ युनिभर्सल ल अफ ग्राभिटेसन भनिन्छ है त। युनिभर्सल ल अफ ग्राभिटेसन भन्छ। हो, यही ग्राभिटेसनको बारे चाहिँ अब हामी पढ्न गइरहेको छौँ है त। ओके, नाउ this was all about the history and the introduction. Now let's go with the topic of Newton's universal law of gravitation. Now, as per Newton's universal law of gravitation, न्युटनले गुरुत्वाकर्षणको के भन्छ लागि दिएको यो थ्योरीले चाहिँ के भन्छ त भन्दाखेरि दुनियाँमा the mutual force of attraction between any two bodies in the universe towards their center is called gravitation or gravitational force भन्छ। यसले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ दुनियाँमा ब्रह्माण्डमा युनिभर्समा जेसुकै छ, जुनसुकै बडी होस्, एनी टू बडिज, तिमीहरूको वरिपरि पनि हेर, तिमीहरूको वरिपरि जे चिज देख्छौ सबैले एक अर्कालाई तानिराखेको हुन्छ। जस्तै कि मानौँ यहाँ एउटा मान्छे छ, यहाँ अर्को मान्छे छ है त, यहाँ एउटा मान्छे छ, यहाँ अर्को मान्छे छ, यो मान्छेले पनि यसलाई तानिरहेछ, यो मान्छेले पनि यसलाई तानिरहेछ है त। नट ओन्ली दिस टु पिपल, एभ्रिथिङ अराउन्ड यु, एभ्रिथिङ इज पुलिङ इच अदर टुवर्ड्स इच अदर। त्यसलाई नै भनिन्छ ग्राभिटेसनल फोर्स भनेर नाम दियो है त, ग्राभिटेसनल फोर्स भनेर नाम दियो। यो चाहिँ कसले भनेको भन्दाखेरि न्युटनले भनेको थ्योरी हो। यही थ्योरीलाई भन्छ न्युटन्स ल अफ ग्राभिटेसन है त। फेरि एकचोटि हेरौँ, द म्युचुअल फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टू बडिज। म्युचुअल भनेको के हो, दुवैजनामा दुवैतिर लागेको अथवा दुवैजनामा भएको, फेसबुकमा हुन्छ नि म्युचुअल फ्रेन्ड, हो त्यस्तै हो। द म्युचुअल फोर्स अफ अट्र्याक्सन, दुईवटा बडी छ भने दुईवटा बडीले चाहिँ एकअर्का विरुद्ध तानिरहेको बल है त, त्यसलाई नै भन्छ, त्यही फोर्सलाई नै चाहिँ भन्छ न्युटन्स युनिभर्सल त्यही थ्योरीलाई, त्यही फोर्सलाई चाहिँ भन्छ ग्राभिटेसनल
फोर्स भनिन्छ ओके ल त्यसलाई नै भन्छ ग्राभिटेसनल फोर्स अब यहाँ हेरौँ है त यसलाई हामीले इक्वेसनली प्रुभ गर्ने हो भने चाहिँ अथवा इक्वेसनली हेर्ने हो भने चाहिँ के बुझिन्छ त भन्दाखेरि सपोज दुईटा मासहरू छ दुईटा बडी भनौँ न दुईटा जस्तोसुकै बडी होस् पिण्ड हैन त दुईटा पिण्डहरू छन् भने सपोज एउटा पिण्ड m1 छ एउटा मास m2 छ भने दुईटाको सेन्टरदेखिको दूरी डिस्टेन्स d छ भने यो दुईजनाको बीचमा f भन्ने फोर्स अथवा ग्राभिटेसनल फोर्स f लागिराखेको छ भने यसलाई कसरी देखाउने त भन्ने इक्वेसनले कसरी रिप्रेजेन्ट गरिन्छ त भन्दाखेरि चाहिँ ल हेरौँ है त लेट गरेको लेट m1 and m2 be the two bodies separated from each other at the distance of d and there is a mutual force of attraction force between them यो दुईटालाई m1 m2 बीचमा चाहिँ d को डिस्टेन्स छ र दुईजना बीचमा एउटा फोर्स छ त्यसलाई चाहिँ f ले डिनोट गरिएको छ है त ओके ल त्यस्तो हो भने यदि यस्तो हुन्छ भने चाहिँ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द product of masses that is f is directly proportional to the m1 into m2 अथवा m1 dot m2 m1 times m2 जे भन्दा पनि भयो and f is inversely proportional to the square of the distance between their centers है त अब यहाँ आउँछ कुरो जब फोर्सको रिलेसन माससँग हामी कम्पेयर गर्दैछौँ भने यतिखेर डिस्टेन्स चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ र जब फोर्सको रिलेसन डिस्टेन्ससँग हेर्दैछौँ भने मास कन्स्ट्यान्ट हुनुपर्छ है त अब यो किन गरियो यस्तो भन्ने कुरा अहिले एकछिनमा आउँछ है त ओके ल यो इक्वेसन 1 र इक्वेसन 2 मानेर यसलाई कम्बाइन गरियो भने यो बन्छ f यो रिले प्रोपोर्सनल साइन भइहाल्यो m1 m2 बाई d स्क्वायर माथिको यहाँ के गरेको यहाँ थपक्क यहाँ डिभाइडिङ बोथ साइड गरे जस्तै हो तर यसलाई चाहिँ कम्बाइन गरेको सबै f हो भने m1 m2 बाई d स्क्वायर जस्तै हो m1 m2 बाई d स्क्वायर सुई है त ल द इक्वेसन फाइनल इक्वेसन बिकम्स f इक्वल्स टु अब यहाँ यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि एउटा कन्स्ट्यान्ट टर्म आउँछ क्यापिटल G जसलाई चाहिँ हामी के भन्छौँ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छौँ है त अहिले आउँछ यो कुरा ल यो इक्वेसनले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि इक्वेसन 3 रिप्रेजेन्ट्स द फाइनल इक्वेसन फर द ग्राभिटेसनल फोर्स बिट्विन एनी टु बडिज है त कुनै पनि दुईटा बडीहरूको बीचमा भएको ग्राभिटेसनल फोर्सलाई रिप्रेजेन्ट गर्ने इक्वेसन चाहिँ यो हो द्याट इज फोर्स इज इक्वल्स टु gm1 m2 by d square where m1 is the mass of the one body, m2 is the mass of the other body and d is the distance between their centers and g is the constant term called universal gravitational constant. एउटा कन्स्ट्यान्ट टर्म जहिले आउनुपर्छ कुनै पनि इक्वेसनलाई रिप्रेजेन्टेसन कम्प्लिट गर्नको लागि यहाँ चाहिँ क्यापिटल G आउँछ यसलाई भन्छ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट है त ओके ल नाउ the other topic is universal gravitational constant G अब हामीले SE को SE नेपालको SE को SE लाई मध्यनजर गरेर हेर्ने हो भने चाहिँ यो टपिक चाहिँ मोर इम्पोर्टेन्ट सबैभन्दा धेरै इम्पोर्टेन्ट यो किनकि क्वेसन यहाँबाट सोधिराखेको हुने गर्छ ल युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको चाहिँ के हो त द ग्राभिटेसनल फोर्स बिट्विन टु अब्जेक्ट्स अफ युनिट मासेस द्याट आर सेपरेटेड बाई युनिट डिस्टेन्स फ्रम देयर सेन्टर The gravitational force between two objects of unit masses that are separated by unit distance from their centers. यसलाई चाहिँ कसरी भनिन्छ त ल यस्तै हेर्ने हो भने हेरौँ है त सपोज अघि हामीले हेरेको न्युटनको ल अनुसार चाहिँ के हो त भन्दाखेरि एउटा बडी छ यहाँ m1 एउटा बडी छ m2 यिनीहरूको डिस्टेन्स छ d हो भने दुईटा बीचमा f भन्ने लागिरहेछ दिस इज द ग्राभिटेसनल फोर्स मास 1 मास 2 डिस्टेन्स फ्रम द सेन्टर्स देन f इज डाइरेक्टली प्रोपोर्सनल टु m1 m2 and f is inversely proportional to 1 by d square अथवा डिस्टेन्सको स्क्वायर यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि चाहिँ जब मास बढ्छ तब फोर्स पनि बढ्छ अथवा ग्राभिटेसनल फोर्स पनि बढेर जान्छ जब मास घट्छ तब फोर्स पनि घटेर जान्छ डाइरेक्ट रिलेसनको मिनिङ यो हो एउटा बढ्दा अर्को पनि बढ्ने एउटा घट्दा अर्को पनि घट्ने है त
र अब यहाँ आउँछ इन्भर्स रिलेसन भनेको चाहिँ के हो त भन्दाखेरि जब डिस्टेन्स बढ्छ तब फोर्स घटेर जान्छ, भाइस वर्सा है त फेरि, अथवा जब डिस्टेन्स घट्छ तब फोर्स बढेर जान्छ। अब यसलाई कसरी हेर्न सकिन्छ त भन्दाखेरि चाहिँ सपोज कि मानौँ एउटा 1 केजीको एउटा 1 केजी र 2 केजी अब्जेक्टको बिचमा पनि फोर्स लागिरहेछ र यहाँ अर्थ र मुन बिच पनि फोर्स लागिरहेको छ। यो पनि ग्राभिटेसनल फोर्स हो, यो पनि ग्राभिटेसनल फोर्स हो है त। अब यहाँ हेर्ने हो भने कुन फोर्स चाहिँ ठुलो हुन्छ त? अफ कोर्स यो अर्थ र मुन बिचको फोर्स ठुलो हुन्छ। किन भन्दाखेरि अर्थ र मुनको मास इनर्मसली एकदमै एक्सट्रिमली लार्ज छ। बिकज के भयो त यहाँ केस के आयो त भन्दाखेरि जति मास बढ्यो त्यति नै फोर्स पनि बढेर जान्छ, अथवा जति मास कम भयो फोर्स पनि कम हुन्छ है त। ओके, अब यही क्वेसन आयो अर्को कुरोमा ल्याउँदाखेरि अब यहाँ मानौँ सपोज कि मानौँ अर्थ छ अरे, यहाँ छ मुन छ भने अर्थ र मुन चाहिँ सुरुमा चाहिँ 100 मिटरमा छ अरे छुट्टाइएको होइन भनेर फेरि एउटा मान्छेले चाहिँ के गरिदियो अरे भन्दाखेरि मुनलाई नजिकै तानिदियो अरे क्या। जस्तै 50 मिटरमा ल्याइदियो भने अब के हुन्छ त यहाँ भन्दाखेरि अर्थ त अर्थ नै हो, मुन नै हो, यिनीहरूको मासमा चेन्ज आएको छैन तर डिस्टेन्समा चेन्ज आयो। द्याट मिन्स जति नजिक आइपुग्छ यिनीहरू, अलिक ठुलो भयो भने नजिक, जति नजिक आइपुग्छ यिनीहरू बिचको एकअर्कालाई तान्ने फोर्स पनि त्यति नै बढेर जान्छ। अब यहाँ के भयो त भन्दाखेरि यहाँ डिस्टेन्स त घट्यो, डिस्टेन्स 100 देखि 50 भयो घट्यो, तर फोर्स चाहिँ फेरि बढेर गयो है त। ओके, यसलाई भन्छ इन्भर्स रिलेसन, एउटा घट्दा अर्को बढ्ने, त्यो रिलेसन लाग्छ डिस्टेन्स र फोर्सको, एउटा घट्दा अर्को चाहिँ बढ्ने है त। ओके, र यो दुईटालाई कम्बाइन गरी हेऱ्यो भने F इज इक्वल टु gm1 m2 बाई डी स्क्वायर भन्ने इक्वेसन आउँछ। यहाँ g भनेको चाहिँ हो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। कुनै पनि इक्वेसनलाई ब्यालेन्स गर्नको लागि चाहिँ एउटा कन्स्ट्यान्ट टर्म हालिन्छ, त्यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भन्छ त्यसलाई। यहाँ चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्टको रूपमा आउने कन्स्ट्यान्ट टर्म चाहिँ को हो त भन्दाखेरि युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो है त। ओके, त्यसलाई डिनोटेड बाई क्यापिटल जी। अब हाम्रो टपिक चाहिँ के हो त क्यापिटल जी भनेको है त। इफ सपोज कि मानौँ के रहेछ त भन्दाखेरि चाहिँ जी m1 m2 बाई डी स्क्वायर छ हामीसँग है त। ओके, जी m1 m2 बाई डी स्क्वायर छ भने यहाँ अघिको डेफिनेसन अनुसार द ग्राभिटेसनल फोर्स बिट्विन टु अब्जेक्ट्स अफ युनिट मासेस, युनिट भनेको कति हो त 1 हो, द्याट आर सेपरेटेड बाई युनिट डिस्टेन्स, युनिट भनेको कति हो 1 हो। अब युनिट मासेस भनेको चाहिँ के हो त 1 केजीको मास र युनिट डिस्टेन्स भनेको 1 मिटर। द्याट इज जब चाहिँ कुनै पनि अब्जेक्ट, दुईटा अब्जेक्ट छ अब्जेक्ट, तर दुईटै अब्जेक्ट कतिको हुनु पर्यो त, यो पनि 1 केजीको हुनु पर्यो, यो पनि 1 केजीको हुनु पर्यो है त। युनिट मासेस सेपरेटेड बाई अ युनिट डिस्टेन्स भनेपछि यिनीहरू दुईटाको बिचको दूरी चाहिँ कहाँदेखि सेन्टरदेखिको दूरी चाहिँ कति छ जहिले पनि 1 मिटर छ भने यतिखेर अब यहाँ पनि के आउँछ फोर्स आउँछ। यो दुईटै मास हो भनेपछि यिनीहरूले एकअर्कालाई तान्नु थाल्छ, यही फोर्स ग्राभिटेसनल फोर्स बन्यो। तर यो 1 केजी यो 1 केजीको मासको बिचमा जब 1 मिटरको दूरी राखिन्छ तब यिनीहरूको बिचमा पैदा हुने फोर्स, निस्किने फोर्स चाहिँ को हो त ग्राभिटेसनल कन्स्ट्यान्ट हो क्या। अब यसलाई कसरी म्याथमेटिकली हेर्ने त भन्दाखेरि चाहिँ सपोज हामीसँग यो इक्वेसन छ हो कैन त, यो इक्वेसन छ, यो इक्वेसनमा के छ त भन्दाखेरि मास m1, सपोज यो m1 हो, यो m2 हो र यो डिस्टेन्स d हो भने g इज इक्वल्स टु 1 kg इन्टु 1 kg बाई डी स्क्वायर, द्याट मिन्स वाट 1
स्क्वायर ओके न दी 1 into 1 into divided by 1 that is 1 then f becomes g therefore त्यही भएर के रहेछ g भनेको त अल्टिमेटली को रहेछ त फोर्स नै रहेछ तर कति बेला जब चाहिँ मासहरू 1 kg को छन् र दुईटा बीचको दूरी चाहिँ 1 मिटरको छ त्यतिखेर पैदा भएको फोर्स नै चाहिँ को रहेछ ग्रेभिटेसनल कन्स्ट्यान्ट हो है त अब यो त कहिले चेन्ज हुँदैन किन चेन्ज हुँदैन भन्दाखेरि चाहिँ अब यहाँ हेर्दै यो 1 kg अमेरिकामा पनि 1 kg हो नेपालमा पनि 1 kg हो हैन त ल इन्डियामा पनि 1 kg हो मुनमा लग मुनमा पनि 1 kg नै हो घाममा लग सनमा लग्दा पनि 1 kg एभ्रिथिङ इज है त यो मास भनेको फन्डामेन्टल क्वान्टिटी हो जो चाहिँ कहिले पनि चेन्ज हुँदैन हो किन यो त 9-8 मा पढ्नु पर्ने हो तिमीहरूले फन्डामेन्टल क्वान्टिटी कहिले पनि जहाँ जाँदा पनि कन्स्ट्यान्ट रहन्छ यो अमेरिकामा यति नै नेपालमा इन्डियामा जहाँ सुकै स्याटर्न जहाँ लग 1 kg नै हुन्छ यो पनि 1 kg हुन्छ र यो बिचको दूरी पनि के हुन्छ त यो 1 मिटर राखेको छ भने सपोज यो बल पेन 1 मिटर हो भने अहिले 1 मिटर छ भने पृथ्वीमा पनि 1 मिटर सनमा पनि 1 मिटर हो अमेरिकामा 1 मिटर नेपालमा 1 मिटर इन्डियामा 1 मिटर जहाँ लगे पनि 1 मिटर यसको मिनिङ चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो मास पनि चेन्ज हुँदैन यो डिस्टेन्स पनि चेन्ज हुँदैन भनेपछि यिनीहरू बीचमा निस्केको फोर्स पनि कहिले पनि चेन्ज हुँदैन दैट इज अ कन्स्ट्यान्ट टर्म त्यही भएर यसलाई कन्स्ट्यान्ट भनेको जहाँ पनि जस्तो छ त्यस्तै भएर रहिरहने है त ओके ल त्यही भएर चाहिँ यसलाई कन्स्ट्यान्ट टर्म यसरी लेखेको है त ल सिम्पल छ इट इज अ फोर्स एक्जिस्टेड इट इज द फोर्स एक्जिस्टेड बिट्विन द युनिट मासेस मास त मास तर युनिट भनेको एक हो युनिट मासेस सेपरेटेड बाई अ युनिट डिस्टेन्स ओके ल यो हो युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट यहाँ त्यही लेखेको छ है त ओके ल F को g m1 m2 by d square जहाँ चाहिँ m1 is equal to m2 is equal to 1 kg मासहरू सबै 1 kg र डिस्टेन्स कति हुन्छ त 1 मिटर हुन्छ है त त्यतिखेर यो पनि 1 यो पनि 1 यो पनि 1 सबै 1 1 1 भएर F equals to g अथवा g is equals to F that's why g भनेको फोर्स नै रहेछ g भनेको फोर्स नै हो that's why the gravitational force between two objects of unit masses that are separated by unit distance from the center is called g है त ओके ल भनेपछि g भनेको त को रहेछ त फोर्स नै त रहेछ त तर कतिखेर जब चाहिँ मासेसहरू 1 kg हुन्छ र डिस्टेन्स कति हुन्छ त 1 मिटर हुन्छ ओके ल अब युनिट अफ g चाहिँ कसरी निकाल्ने त भेरी इजी है त ल हामीसँग फर्मुला छ इक्वेसन छ F is equal to g m1 m2 by d square है त अब मैले यहाँ g लाई यता राखेर d लाई यता लग्दे F into d square m1 m2 यता तल आयो भनेपछि F d square by m1 m2 है त यो बुझ्नु पर्ने हो तिमीले क्रिस क्रस गरेको d लाई यता लग्देको र यहाँ तल ल्याइदिएको है त ओके ल लेखिदिँदाखेरि कस्तो हुन्छ यहाँ माथि गरी इन्टु हुन्छ यिनीहरू यहाँ तल आउँछन् हैन त ल अब के हो त g is equal to F d square by m1 m2 अब हामीसँग छ फोर्स को युनिट के हो त न्यूटन डिस्टेन्स को युनिट हो मिटर दुईटा डिस्टेन्स स्क्वायर छ भने मिटर स्क्वायर बाई एउटा मास को युनिट केजी अर्को मास को युनिट केजी भनेपछि यसलाई कम्बाइन गर्ने हो न्यूटन मिटर स्क्वायर बाई केजी स्क्वायर यसलाई कसरी लेख्नु न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर है त दिस इज द युनिट अफ एसआई युनिट भनौं न एसआई युनिट अफ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट है त ओके यसलाई मैले सीजीएस युनिटमा लानु पर्यो भने के हुन्छ त सीजीएस युनिट एसआई युनिटलाई सीजीएस युनिटमा लगौँ भने के हुन्छ त यहाँ न्यूटन फोर्स को सीजीएस युनिट के हो त फोर्स को एसआई युनिट न्यूटन सीजीएस युनिट हो डाइन ओके डिस्टेन्स को एसआई युनिट मिटर सीजीएस युनिट हो सेन्टिमिटर स्क्वायर छ स्क्वायर बाई मास को एसआई युनिट केजी हो मास को सीजीएस युनिट के हो त भन्दाखेरि चाहिँ दैट इज के हो ग्राम स्क्वायर डाइन सेन्टिमिटर स्क्वायर पर ग्राम स्क्वायर दिस इज द सीजीएस युनिट फर द युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट है त तिमीलाई सोध्ने क्वेसन यो हो के सोध्छ तिमीलाई भन्दाखेरि चाहिँ
युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको डेफिनेसन अनि अर्को सोध्ने क्वेसन भनेको यो वाट इज द युनिट अफ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट है त ओके लेट्स गो टु द नेक्स्ट टपिक द्याट इज द फ्याक्टर्स अफेक्टिङ द फोर्स अफ ग्राभिटेसन अब हामी अब यो चाहिँ एकदम इजी छ है त जहिले पनि फ्याक्टर्स अफेक्टिङ जेसुकैलाई सोधोस् ग्राभिटेसनलाई सोधोस् हिटलाई सोधोस् प्रेसरलाई सोधोस् एनिथिङ जेसुकैलाई सोधोस् जहिले पनि फ्याक्टर्स अफेक्टिङ भन्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि चाहिँ उसको इक्वेसनमा के छ त्यसले त असर गर्ने हो किन द्याट इज अब यहाँ के छ त हाम्रो इक्वेसन यहाँ के थियो इक्वेसन चाहिँ एफ इज इक्वल टु जी m1 m2 बाई डी स्क्वायर यो इक्वेसनमा चाहिँ एफलाई असर गर्ने को हो त मास छ m1 छ m2 छ अनि डी छ हो किन त अब यहाँ जीले असर गर्न सक्दैन किन वाइ बिकज जी इज कन्स्ट्यान्ट टर्म यो जहाँ भए पनि यो त सेम हो यसले त्यही केही पनि यसलाई यसमा चेन्ज ल्याउन सक्दैन तर मासमा चेन्ज आउने बित्तिकै यसमा चेन्ज आउँछ डिस्टेन्समा चेन्ज आउने बित्तिकै यसमा एफमा चेन्ज आउँछ त्यही भएर चाहिँ फोर्सलाई चाहिँ असर गर्ने चाहिँ को हो त भन्दाखेरि चाहिँ मास र डिस्टेन्स है त अझ हेर्ने हो भने प्रडक्ट अफ मासको प्रडक्ट र डिस्टेन्स है त ओके ल त्यही त हो यो भनेको द्याट इज factors affecting of the first one is the product of the masses of the bodies that is force is directly proportional to the m1 into m2 that is a product of the masses right okay very easy similarly the next one is the distance between the centers of the body यसको मिनिङ चाहिँ के हो त कुनै पनि दुईटा बडी बीचको बडीको सेन्टर बीचको डिस्टेन्स है त ओके यसले पनि असर गरिरहेको हुन्छ यो डिस्टेन्स बढायो भने पनि फोर्समा घटबड हुन्छ घटायो भने पनि फोर्समा घटबड हुन सक्छ त्यही भएर यसले असर गर्न सक्छ है त ओके मासमा पनि त्यही हो मास ठुलो भयो भने फोर्समा असर गर्न सक्छ मास सानो भयो भने पनि फोर्समा असर गर्न सक्छ है त त्यही भएर मासले र डिस्टेन्सले चाहिँ ग्राभिटेसनल फोर्सलाई असर गर्न सक्छ दिज आर द फ्याक्टर्स अफेक्टिङ द फोर्स अफ ग्राभिटेसन इनफ्याक्ट तिमीले कसरी यसलाई याद गर्न सक्छ भने चाहिँ कुनै पनि चिजको फर्मुला सपोज कि मानौँ एरिया छ है त एरिया अफ अ रेक्टेङ्गल हामीले हेर्ने हो भने एरिया अफ रेक्टेङ्गलको फ्याक्टर चाहिँ के हो त भन्ने क्वेसन सोध्यो भने एरिया अफ रेक्टेङ्गलको फर्मुला के एल इन्टु बी हो द्याट मिन्स रेक्टेङ्गलको एरियालाई असर गर्ने कि त लेन्थ हो कि त ब्रेथ हो लेन्थमा घटबड भयो भने एरियामा घटबड हुन्छ अथवा ब्रेथमा घटबड भयो भने पनि एरियामा घटबड हुन्छ त्यसको मिनिङ त एरियालाई असर गर्ने त को रहेछ लेन्थ र ब्रेथ रहेछ ओके नि त हो यसरी नै हेर्ने त्यसो हो भने फोर्सलाई असर गर्ने को रहेछ मास र डिस्टेन्स रहेछ है त ओके ल अरू टपिक विल बी डिस्कसिङ अन द नेक्स्ट पार्ट